also by digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, पीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। रहिनन् मोडल निशा घिमिरे, प्रेम कथामा निर्माण भएको चलचित्र हिँड्दा हिँड्दैको छायाङ्कन सम्पन्न। नायिका वर्षा शिवाकोटीले किनिन् अपार्टमेन्ट, आजबाट सञ्चालनमा आयो सिनेमाघर। कलाकार निशा घिमिरेको निधन भएको छ। विगत तीन महिनादेखि काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचाररत निशाको उपचारकै क्रममा बुधबार साँझ मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। कलाकारिता यात्रालाई अगाडि बढाउने सोचका साथ भारत गएर उच्च अभिनय कला सिक्न जाने क्रममा तीन वर्ष अघि भारतको देहरादूनमा सवारी दुर्घटनामा परेर गम्भीर घाइते भएकी अभिनेत्री निशा घिमिरेको गत जेठदेखि नर्विक अस्पतालमा उपचार भइरहेको थियो। त्यसै गरी गत मंगलबार मात्र नर्विक अस्पतालले आकस्मिक पत्रकार सम्मेलनको आयोजना गर्दै निशाको स्वास्थ्य अवस्थामा उद्धार गरिएको तीन महिनासम्म पनि अपेक्षित सुधार हुन नसकेको जानकारी दिएको थियो। पछिल्लो समय उनको मुटु र मृगोलाले काम गर्न छाडेको थियो। बुधबार बिहानदेखि कलाकार घिमिरेको अवस्था गम्भीर बन्दै गएको थियो। उनलाई खाना पनि पाइपबाट खुवाउने गरिएको थियो भने उनका शरीरमा रहेका घाउहरू लामो समयसम्म पुरिन सकेका थिएनन्। घिमिरेको पार्थिव शरीरलाई बिहिबार दिउँसो अन्तिम श्रद्धाञ्जलीका लागि पशुपति आर्यघाटमा राखिने र त्यसपछि अन्त्येष्टि गरिने नेपाल चलचित्र कलाकार संघले बताएको छ। मैथिली र नेपाली भाषामा बनेको चलचित्र मधेसी पुत्र दुई, टेलिश्रृङ्खला डियर जिन्दगी लगायतका केही सिरियलहरूमा अभिनय गरेकी निशाले लोकदोरी गीत जानुमाया हाँसेर बोल, ट्याक्सी मोटर कार, आज निष्ठुरीको फोटो जस्ता करिब दुई दर्जन बढी म्युजिक भिडियोमा मोडलिङ गरेकी छिन्। उनको निधनप्रति चलचित्र कर्मीहरूले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गरिरहेका छन्। चलचित्र हिँड्दा हिँड्दैको छायाङ्कन सकिएको छ। सुशील पङ्गेनी प्रस्तुतकर्ता रहेको र निर्देशक मिलन आले मङ्करको निर्देशनमा प्रेम कथामा निर्माण भएको चलचित्र हिँड्दा हिँड्दैको छायाङ्कन सोमबार लमजुङमा चलचित्रको अन्तिम दृश्यको छायाङ्कनसँगै सकिएको हो। निषेधाज्ञाका कारण छायाङ्कन रोकिएको यस चलचित्रको बाँकी छायाङ्कन गर्न केही दिन अगाडिबाट सुरु भएको थियो। आकाश श्रेष्ठ, सलोन बस्नेत, नव अभिनेत्री रेखा शाह, सानिया खान, विकास थापा मगर, विवेक रामदाम, ममता पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रको छायाङ्कन सकिएपछि यसको निर्माण टिम काठमाडौँ फर्किएको छ। प्रस्तुतकर्ता पङ्गेनीको लेखन रहेको चलचित्र हेर्दा हेर्दै नारायण सुशील पङ्गेनी इन्टरटेनमेन्टको ब्यानर र कोलपुर मेडिकल कलेजसँगको सहकार्यमा निर्माण भएको हो। चलचित्रका निर्मातामा प्रमोद कुमार तामाङ, राजकुमार थिङ र पारस गुरुङ रहेका छन्। सुमन कुमार तण्डुकारको छायाङ्कन रहेको चलचित्रमा वसन्त सापकोटा र किरण माइकलको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी रहेको छ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रको म्युजिक भिडियो र चलचित्रमा व्यस्त रहँदै आएकी नायिका वर्षा शिवाकोटी केही समय यता कलाकार राज कटवालसँगको प्रेम सम्बन्धका कारण चर्चामा रहँदै आएकी छिन्। झन्डै एक दशक लामो फिल्मी करियरमा विवादबाट टाढा रहँदै आएकी नायिका वर्षा शिवाकोटी र राजको प्रेमको चर्चाले कोरोनाको कहरमा सुस्ताएको नेपाली चलचित्र नगरी राम्रैसँग तारिएको छ। त्यस्तै नेपाली चलचित्र क्षेत्रमा अभिनेत्री वर्षा शिवाकोटी र अभिनेता राज कटुवाल बीचको प्रेमको चर्चाले बजार तताइरहे पनि यी दुईले भने खुलेर आफूहरू बीचको प्रेम सम्बन्धलाई स्वीकार पनि गरिसकेका छैनन्। निर्देशक विकास राज आचार्यको निर्माण निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल दुईमा अभिनय गरेर पहिलो चलचित्रबाट नै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका वर्षा पछिल्लो समय चलचित्रको साथसाथै म्युजिक भिडियोहरूमा पनि उत्तिकै छाइरहेकी छिन्। चलचित्र नाइ नबन्नु ल दुईको सफलतापछि चलचित्र पशुपति प्रसादमा देखिएकी नायिका वर्षाको चलचित्रले पनि दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बढ्न सफल भएको थियो। लगातार दुई चलचित्रको सफलतापछि थप चर्चामा आएकी नायिका वर्षाले त्यसपछि अभिनय गरेको तेस्रो चलचित्र पनि लपन सपन रहेको छ। चलचित्र कारखाना, सुपा साप, वीर विक्रम दुई, जय शम्भु, पुरानो बुलेट, भैरी, लका जवान लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। त्यसै गरी चलचित्र लीलामा अभिनय गरेका राजले पनि लामो समयपछि चलचित्र एक्स नाइनमा साइन गरेका छन्। त्यस्तै यी जोडीले गायक नवीन के भट्टराईको नयाँ गीत सम्झिरहन्छु र गायक सुगम पोखरेलको म यस्तो गीत गाउँछुको म्युजिक भिडियोमा एकसाथ अभिनय गरेका छन्। यसै क्रममा नेपाली चलचित्रका कलाकारहरूको जीवनशैली फेरुद्दो रहेको
को अवस्थामा उनी नायिका वर्षा शिवाकोटीले महँगो रकममा अपार्टमेन्ट खरिद गरेकी छिन्। स्रोतका अनुसार नायिका वर्षाले हात्तीबनमा रहेको सिटी स्केपमा 3 BHK अपार्टमेन्ट खरिद गरेकी हुन्। स्रोतलाई आमाको सहयोगमा आफूले उक्त अपार्टमेन्ट खरिद गरेकी बताएकी उनले अपार्टमेन्टको मूल्य 2.5 करोड परेको बताइएको छ। बुधबार पूजा गरेर अपार्टमेन्टको बसाई सुरु गरेको समेत जानकारी दिएकी वर्षा विगत 1 वर्षदेखि कौशलटारमा बस्दै आएकी थिइन्। अब पनि नायिका वर्षा आफ्नी आमासँग बस्ने बताइएको छ। नायिका वर्षा अभिनीत चलचित्र परदेशी 2, मनदेखि मनसम्म, ए साथी सुन लगायतका चलचित्रहरू प्रदर्शनको पर्खाइमा रहेका छन्। नेपालीहरूको महान चाड विजया दशमी नजिकिँदै गर्दा विगत 1.5 वर्षदेखि कोरोना लकडाउन र निषेधाज्ञाबाट आजित बनेका नेपाली चलचित्र कर्मीहरूका लागि सकारात्मक संकेत देखिएको छ। किनभने काठमाडौँ सहित उपत्यकाका 3 जिल्ला प्रमुखको बुधबार बसेको बैठकले स्वास्थ्य सुरक्षाको विधि पालना गरेर कोरोनाको दोस्रो लहर फैलिएसँगै गत वैशाखदेखि बन्द रहेका काठमाडौँ, भक्तपुर र ललितपुरका सिनेमा हलहरू बिहिबारबाट खोल्न अनुमति दिएपछि चलचित्र कर्मीहरूको लागि सकारात्मक संकेत देखिएको हो। साथै विगत 1.5 वर्षदेखि कोरोनाका कारण पीडित बन्दै आएका चलचित्र कर्मीले प्रशासन कार्यालयले हल खोल्न अनुमति दिएसँगै खुसी छाएको छ। काठमाडौँ जिल्ला प्रमुख कालीप्रसाद पराजुलीले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्दै सिनेमा हल खुलाउन अनुमति दिएको बताउँदै हलमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना भए नभएको प्रशासन कार्यालयले अनुगमन गर्ने पनि बताएका छन्। तर प्रशासनले हल खोल्न अनुमति दिएसँगै 4.5 महिनापछि हलहरू सञ्चालनमा आए पनि यो विषम परिस्थितिमा कुनै पनि निर्माताले आफूले निर्माण गरेका नयाँ चलचित्रको प्रदर्शन मिति तय नगरेकाले केही समय चलचित्र भवनहरूमा नयाँ चलचित्रको अभाव रहने देखिएको छ।